नमस्कार मेरा प्रिय नेपाली दाजुभाई तथा दिदीबहिनीहरु भिडियो अन्त सम्म हेरी सबैमा जानकारी गराइदिनु होला। खास गरेर यो भिडियो सऊदी, कतार, दुबई, मलेसिया, ओमान, कुवेतमा बस्नु हुने महिला दिदीबहिनीहरुको लागि बनाउँदै छु। एकदम ध्यान दिएर सुन्नु होला। जुन दुबईमा हिजो अस्ति पाकिस्तानीको पेटको बच्चा बोकेको छु भनेर रुदै कराउँदै पार्कहरुमा भौतारी रहेको थियो, त्यो बहिनी कहाँको हो भन्ने पत्ता लागिसकेको छ। अहिले नेपालमा अल्पत्र अवस्थामा छ। जसो तसो दुबईबाट नेपाल त पठाइयो, तर अहिले उसको न बस्ने घर छ, न खाने ठेगान छ, कहाँ के गर्छ भने केही पनि थाहा छैन। तक्काले बलाजु आफ्नो एउटा साथीको घरमा बसेको छ, आफ्नो नाम भनेको शिला राखेको छ, नाम चेन्ज गरेको छ। त्यो बहिनी झापाखोर, उसको खास घर इलामको हो, खास घर इलाम दनावडीमा रहेको छ, र उसको पेटमा पाकिस्तानी हकिम नाम गरेको केटाको बच्चा छ। अहिले बच्चा 8 महिनाको भइसकेको छ र अल्पत्र परिसकेको छ। दिदी बहिनीहरू, तपाईँसँग रिक्वेस्ट गर्न चाहन्छु, 2 दिनको माया, 2 रुपियाँको लोभमा, कसैको लोभ लालचमा नफस्नुहोला। तपाईँको एउटा गल्तीको कारणले गर्दा हजारौं महिलाहरू यहाँ बेजत भएर बस्नु परिरहेको छ, बेजत सहेर बस्नु परिरहेको छ। त्यसैले गल्ती नगर्नु होला। गर्नै छ भने आफ्नै नेपाली दाजुभाइसँग केही गर्न मन लाग्छ भने गर्नुहोस्, तर विन्ती गर्छु इन्डियन, पाकिस्तान, बङ्गालीसँग त्यस्तो रिलेसन नगर्नुहोस्। अब यो बहिनी अल्पत्र परेको छ भने आजको न्युजहरूमा जताततै छापेको छ भने सबैमा एलर्टको लागि यो भिडियो बनाएको छु। हस्त, धन्यवाद, जय नेपाल।